मापदण्ड विपरीत संरचना बनाएको भन्दै काठमाडौँ महानगरपालिकाले बालाजू स्थित नयाँ बस पार्क परिसरमा रहेका अस्थायी टहरा हटाएको छ। पटक पटक सूचना जारी गर्दा पनि व्यवसायीहरूले अटेर गरेपछि महानगरले बिहिबार डोजर लगाएर ठाउँ खाली गराएको हो। यो नयाँ बस पार्क रहेको अभियोजित टहराहरू जुन चाहिँ यो काठमाडौँ महानगरपालिकाले जुन एक किसिमको मापदण्ड यो बनाउनु पाउने यो बनाउनु नपाउने भन्ने किसिमको जुन छ त्योभन्दा बाहिर गएर जुन अवैस्थित टहराहरू बनाइएको छ त्यो टहराहरू चाहिँ भत्काउनलाई हामीले पटक पटक सूचना दिएको सूचना दिएर नहटेका कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ भत्काउन हामी बाध्य भएको हो। अहिले हाम्रो कुरा के भएको छ लोज चाहिँ बहुद्देशीय कम्पनी र महानगरपालिका त्यसपछि व्यापारीहरूको बिचमा एउटा के किसिमको चाहिँ कुरा भएको छ भनेदेखि अगाडिपट्टिको जुन काउन्टर बस पार्कको मेन काउन्टरभन्दा अगाडिको पार्ट छ त्यो पार्टलाई पहिलो चरणमा हटाउने र त्यसपछि दोस्रो चरणमा पछाडिको हटाउने भन्ने हाम्रो किसिमको चाहिँ कुराकानी भएर र यहाँ भएको व्यापारीहरूलाई पनि यो कम्पनीले जसले लिजमा लिएको छ त्यो कम्पनीले व्यवस्थापन गर्नलाई उसले आफ्नै किसिमको वर्कआउट गरेर अवस्था छ। तर व्यवसायीहरूले भने महानगरपालिकाले आफूहरूले विकल्पको खोजी गरिरहेका बेला जबरजस्ती टहरा हटाएर अलपत्र पारेको गुनासो गरेका छन्। व्यापारीहरूसँग कुनै पनि सम्झौता कुनै पनि भएको छैन होइन उनीहरूको चाहिँ मन खुसी तरिकाले अस्थायी टहरा भनेर तपाईँको गेटबाट छिर्ने बित्तिकैदेखि लिएर बिल्डिङहरू सबै अस्थायी छ तर राख्ने ल महानगरपालिका र चाहिँ लोसे बिच भएको सम्झौता अनुसार राख्ने भने हामी तयार छौँ नि त अहिले लडाउनु भन्दा चाहिँ उहाँ त्यस हिसाबले के भन्नुहुन्छ भने यो पहिलो चरणको दोस्रो चरणमा पछि हुन्छ भन्ने कुरा गरिरहेको छ क्या। हिजो यी टहरा बनाउँदाखेरि नगरपालिका कहाँ थियो त होइन हिजै बनाउन दिनुहुन्थेन नि त नगरपालिकाको मातहतमा जग्गा हो होइन त्यो थाहा छ बस पार्क बनाउनुपर्छ भन्ने किसिममा हामी कुनै व्यापारीमा दुविधा छैन बस पार्क इन्टरनेसनल बस पार्क बन्नुपर्छ तर अनाधिकृत रूपमा कब्जा गरेर बसिएको भन्ने छ नि त्यो बिल्कुल गलत हो किनभने अनाधिकृत रूप भयो भने भाडा नलिनु पर्थ्यो। नगरपालिकाले हिजोको दिनमा यो बनाउँदाखेरि कहाँ गएर बसेको थियो नगरपालिका हिजो पैसा आउँदाखेरि चाहिँ नगरपालिका चुपो लगाएर बस्ने लोच्छे बहुद्देश्य सहकारी संस्थाले भने अव्यवस्थित रूपमा टहरा बनाएर बसेका 460 व्यापारीलाई वैकल्पिक व्यवस्था गर्न भवन निर्माण भइरहेको जनाएको छ। संस्थाले महानगरपालिकासँगको सल्लाहमा बस पार्कभित्र मापदण्ड विपरीत निर्माण भएका सबै टहरा हटाउने सहमति भएको स्पष्ट पारेको छ।